रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रसभा सदस्य निर्वाचनको 16 सीटमा उम्मेदवारी दिने गरी नेकपाद्वारा उम्मेद्वार तय। प्रतिनिधि सभामा पराजित प्रवक्ता श्रेष्ठ प्रदेश 3बाट उम्मेद्वार। कांग्रेसले पनि अधिकांश प्रदेशमा नाम टुङ्ग्यायो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रति चीनको चासो। नेपालको संसदबाट अनुमोदन हुने प्रक्रियालाई निहाल्ने राजदूत होको भनाई। नेपाली बजारमा सुनको भाउले नयाँ कीर्तिमान बनायो। प्रति तोला 74,500 रुपैयाँमा कारोबार। इराकमा अमेरिकाले गरेको आक्रमणमा इरानी सेनाका उच्च कमान्डर जनरल कासिम सोलेमानीको मृत्यु। उच्च सैन्य कमान्डर हत्याको अमेरिकाले चर्को मूल्य चुकाउनु पर्ने इरानको चेतावनी। र साउथ अफ्रिकाका पूर्व कप्तान हसिम अमला नेपालको फ्रेन्चाइज क्रिकेट एभरेस्ट प्रिमियर लिग खेल्न इच्छुक। आगामी साता अमलाको सहभागिता टुङ्गो लाग्ने। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सचिवालय सदस्य एवं पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभामा उम्मेद्वार बनाएको छ। काठमाडौँको बालोटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको सचिवालय बैठकले श्रेष्ठ सहित 16 जनाको नाम तय गरेको हो। नेकपाले पूर्व एमालेबाट 9 र पूर्व माओवादीबाट 7 जनाको नाम तय गरेको छ। निर्वाचन हुने 2 सीटमा भने नेकपाले राजपासँग चुनावी तालमेल गरेको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा श्रेष्ठ गोर्खा क्षेत्र नम्बर 2 मा तत्कालीन नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईसँग पराजित हुनुभयो थियो। पार्टी एकीकरणका सूत्रधारका रूपमा चिनिएका नेता श्रेष्ठ र पार्टी उपाध्यक्ष वामदेव गौतमलाई संसदमा ल्याउने चर्चा बारम्बार उठ्दै आएको थियो। सचिवालय बैठकले प्रदेश 1बाट इन्दु गौतम गोपी अछामी र देवेन्द्र दाहाललाई चयन गरेको छ। यस्तै प्रदेश 2बाट तुलसा दाहाल र राधेश्याम पासवान राष्ट्रिय सभाका लागि उम्मेद्वार बन्नु भएको छ। प्रदेश 3बाट बने बेदुराम भूषाल र गंगा बेलबासे। गण्डकी प्रदेशबाट पार्टी प्रवक्ता श्रेष्ठसँगै भगवती नेउपाने उम्मेद्वार बन्नु भएको छ। यसैगरी प्रदेश 5बाट विमला घिमिरे, जगप्रसाद शर्मा र गोपाल भट्टराई चयन हुनुभएको छ। कर्णाली प्रदेशबाट माया प्रसाद शर्मा र सुमित्रा बेसी राष्ट्रिय सभाका लागि उम्मेद्वार बन्नु भएको छ। सुदूरपश्चिम प्रदेशबाट बने नेकपाले तारामान स्वार र शारदा भट्टलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय सभाको 18 सीट मध्ये 16 सीटमा महिला, दलित, अपाङ्गता तथा अल्पसंख्यक समुदायबाट समानुपातिक आधारमा उम्मेद्वार चयन गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन नजिकैसँगै नेपाली कांग्रेस पनि उम्मेद्वार छनौटमा केन्द्रित भएको छ। केही प्रदेशको उम्मेद्वारको नामावली तय भइसके पनि केही प्रदेशको बाँकी रहेकाले भोलि बिहान नाम तय गर्ने कांग्रेसले जनाएको छ। प्रदेश 1 मा मीना पुलामी, नरबहादुर विश्वकर्मा र राजेन्द्र घिमिरेको नाम तय भएको छ। गण्डकी प्रदेशमा सूर्यप्रसाद रेग्मी र विमला गौचनको नाम तय भएको कांग्रेसले जनाएको छ। बाँकी अन्य प्रदेशको पनि उम्मेद्वार चयन अन्तिम चरणमा पुगेकाले भोलिसम्ममा नामावली सार्वजनिक गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रदेश 2 मा सत्तारूढ दल नेकपाले राष्ट्रिय जनता पार्टी राजपासँग चुनावी तालमेल गरेपछि कांग्रेसले समाजवादी पार्टीसँग तालमेल गर्ने तयारी गरेको छ। समाजवादी पार्टीसँग छलफलका चरणमा रहेकाले पनि कांग्रेसले सबै प्रदेशको नामावली सार्वजनिक गर्न ढिलाइ गरेको हो। यसैबीच राजपा पनि राष्ट्रिय सभाको उम्मेद्वार छनौटका लागि गृह कार्यमा जुटेको छ। प्रदेश 2 को 2 सीटमा राजपाको सहयोग लिने सहमति गरेको नेकपाले 2 सीटमा राजपालाई सहयोग गर्ने जनाएको छ। राष्ट्रिय सभा निर्वाचन कार्यक्रम अन्तर्गत निर्वाचन आयोगले मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ। निर्वाचन आयोगले माघ 9 गते बिहान 10 देखि 4 बजेसम्म मतदानको समय तोकेको छ। राष्ट्रिय सभा निर्वाचनमा 7वटा प्रदेशका प्रदेश सभा सदस्यतर्फ 550 र स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष तथा प्रमुख र उपप्रमुख गरी 1506 जना गरी कुल 2056 जना मतदाता रहेका छन्। आयोग प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार केही स्थानमा प्रमुख उपप्रमुख खाली भएको हुन सक्ने अनुमानसहित मतदाताको संख्या सामान्य फेरबदल हुन सक्नेछ। यसैबीच आयोगले पर्सि आइतबार मनोनयन पत्र दर्ताका लागि बिहान 10 देखि 3 बजेसम्म मनोनयनका समय निर्धारण गरेको छ। प्रवक्ता श्रेष्ठद्वारा जारी विज्ञप्तिमा मनोनयन दर्ताका लागि आवश्यक पर्ने कागजपत्र उल्लेख छ।
चीनले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रति चासो राखेको छ। एमसीसीलाई लिएर नेपालका राजनैतिक दल र तिनका नेताहरू समेत विभाजित बनेका बेला चीनले पहिलो पटक धारणा सार्वजनिक गरेको हो। चीनिया राजदूत हो यान्चीले आज काठमाडौँ स्थित दूतावासमा पत्रकार सम्मेलन गरी करिब 55 अर्ब रुपैयाँ अनुदान सहयोग रहेको एमसीसी नेपालको संसदबाट अनुमोदन हुने प्रक्रियालाई आफूले निहाल्ने बताउनुभयो। नेपालले अन्य मुलुकबाट पनि आर्थिक विकासका लागि सहयोग लिन सक्ने उल्लेख गर्दै उहाँले एमसीसीलाई संसदबाट अनुमोदन गर्ने वा नगर्ने नेपालकै अधिकार भएको बताउनुभयो। 2+1 भनेकै चीन, भारत र नेपाल रहेको स्पष्ट पार्दै राजदूत होले सबैको समान हैसियत हुने यो अवधारणा कसैमाथि शासन गर्न नभएको बताउनुभयो। चीन र अमेरिकाले यही अवधारणा अफगानिस्तानमा लागू गरेको राजदूत होको भनाइ थियो। गलत काम गर्ने कसैलाई पनि संरक्षण नगर्ने बताउँदै उहाँले चीन सरकारकै सूचनाका आधारमा अपराधिक गतिविधिमा संलग्न चीनिया नागरिकहरू नेपालबाट पक्राउ परेको बताउनुभयो। कांग्रेस सांसद अभिषेक प्रताप शाह विरुद्ध जिल्ला अदालत कपिलवस्तुले पक्राउ पूर्जी जारी गरेको छ। ज्यान मार्ने उद्योग मुद्दामा अनुसन्धान गर्न सांसद शाहलाई पक्राउ गर्न पाऊँ भन्दै प्रहरीले अदालतमा निवेदन दिएको थियो। सोही निवेदनका आधारमा शाहलाई पक्राउ गरी घटनाबारे अनुसन्धान गर्न प्रहरीलाई अदालतले अनुमति दिएको हो। पक्राउ अनुमति पाइसकेपछि संघीय संसदलाई जानकारी दिने प्रक्रिया बुझिरहेको कपिलवस्तुका निमित्त प्रहरी प्रमुख डीएसपी सुनिल मल्लले बताउनुभयो। संघीय संसदलाई जानकारी दिएपछि शाह विरुद्ध कारबाही अघि बढाउने डीएसपी मल्लले बताउनुभयो। कपिलवस्तु 3बाट निर्वाचित सांसद शाहले कृष्णनगर स्थित आफ्नो घरमा बोलाएर आफूमाथि कुटपिट गरेको जाहेरीकर्ताको दाबी छ। कर्णाली र सुदूरपश्चिम प्रदेश अन्तर्गत मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर नेटवर्क विस्तार हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकम बीच आज ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग गरी नेटवर्क विस्तार गर्ने सम्झौता भएको छ। सम्झौता पत्रमा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल र टेलिकमका प्रबन्ध निर्देशक डेली राम अधिकारीले हस्ताक्षर गर्नुभयो। सम्झौता मार्फत कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्ला सदरमुकाम र नगरपालिका जोड्ने गरी अप्टिकल फाइबर ब्याकबोन नेटवर्क निर्माण गर्ने लक्ष्य दिएको छ। रुकुमको मुसिकोटदेखि बैतडीको झुलाघाटसम्म नेटवर्क विस्तार गर्ने गरी दुई प्रदेशका जिल्लासहित बाँके र बर्दिया समेत गरी 20 जिल्लामा फाइबर नेटवर्क विस्तार हुने नेपाल टेलिकमले जनाएको छ। यसका लागि टेलिकमले बोलपत्रबाट प्रतिस्पर्धा गराई प्राप्त हुने रकममा अधिकतम 3 खर्ब 81 लाखमा नबढ्ने गरी प्राधिकरणले कोषबाट रकम प्रदान गर्नेछ। ठेक्का सम्झौता गरेको 2 वर्षभित्र पूर्वाधार निर्माण हुने टेलिकमका प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो। टेलिकमले हाल मध्य पहाडी लोकमार्ग अन्तर्गत प्रदेश 1, 2 र 3 मा नेटवर्क विस्तार गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्थ मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गाना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सार्वजनिक सेवाको पदमा रहँदा उपसचिव ढुङ्गानाले आर्जन गरेको कुल सम्पत्ति मध्ये 4,68,48,556 रुपियाँ 45 पैसाको स्रोत नखुलेपछि आज आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। ढुङ्गानाले सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2049 साउन 19 देखि 2075 असार 32 गतेसम्मको आर्जन सम्पत्ति विरुद्ध आयोगले अनुसन्धान गरेको थियो। अख्तियारका प्रवक्ता कोइरालाका अनुसार 26 वर्षको अवधिमा ढुङ्गानाको वैध आय 79,54,795 रुपियाँ हुने, तर सो अवधिमा उनले गरेको खर्च तथा लगानी 5,48,03,351 रुपियाँ अस्वाभाविक देखिएको र त्यसमध्ये 4,68,48,556 रुपियाँको स्रोत नखुलेको पाइएको हो। पदको दुरुपयोग गरी आर्जन गरेको सम्पत्ति सहसचिव ढुङ्गानाले श्रीमती मधु कोइरालाको नाममा समेत राखेको पाइएको आयोगले जनाएको छ। उनी विरुद्ध पनि आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। ढुङ्गाना दम्पति विरुद्ध आयोगले 4,68,48,556 रुपियाँ 45 पैसा बिगो माग दाबी गरेको छ। मेडिकल कलेजले लिएको बढी शुल्क सम्बन्धी अध्ययन गर्न बनेको समितिले कलेजहरूसँग विवरण मागेर अध्ययन गरिरहेको जनाएको छ। समितिका सदस्य समेत रहेका चिकित्सा शिक्षा आयोगका प्रवक्ता डाक्टर हरि लम्सालले मेडिकल कलेजहरूसँग शुल्क सम्बन्धी विवरण मागेर अध्ययन गरिरहेको बताउनुभयो। यसका अलावा समितिले त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय सेवा आयोगका अध्यक्षसँग पनि शुल्कका विषयमा निर्णय माग्ने तयारी गरेको उहाँको भनाइ छ। चिकित्सा क्षेत्रका विद्यार्थीले मेडिकल कलेजहरूले सरकारले तोकेभन्दा बढी शुल्क असुलेको भन्दै आन्दोलन सुरु गरेपछि
सरकारले समिति गठन गरेर गत मङ्सिर 10 गते चिकित्सा शिक्षा अध्ययन गरिरहेका विद्यार्थीसँग छलफल गरेको थियो। सो समितिले 2072 र 73 का विद्यार्थीको शुल्कका हकमा अध्ययन गर्ने सहमति बनेको थियो। 2074 र 75 का विद्यार्थीको हकमा पनि मङ्सिर 10 गतेको सहमतिमा नै मेडिकल कलेजहरूले शुल्क फिर्ता वा समायोजन गर्ने सहमति गरेका थिए। चितवन मेडिकल कलेजका सञ्चालक हरिश नेउपानेले सहमति अनुरूप कलेजले शुल्क समायोजन गरिसकेको बताउनुभयो। पोखरा स्थित गण्डकी मेडिकल कलेज र भैरवा स्थित युनिभर्सल मेडिकल कलेजका सञ्चालक खुमा प्रसाद अर्याललाई शुल्कका बारेमा बुझ्न रेडियो कान्तिपुरले फोन मार्फत सम्पर्क गर्दा सम्पर्कमा आउनु भएन। यसैबीच मेडिकल कलेजहरूले शुल्क फिर्ता गर्ने सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै विद्यार्थीले आपत्ति जनाएका छन्। चिकित्सा शिक्षा संघर्ष समितिले कलेजहरूले अहिलेसम्म पनि बढी शुल्क फिर्ता वा समायोजन नगरेको भन्दै कडा आपत्ति जनाएको हो। सहमति पश्चात एकाध बाहेक अन्य कलेजले अहिलेसम्म शुल्क फिर्ता वा समायोजन के गर्ने भन्ने जानकारी नदिएको विद्यार्थीको गुनासो छ। पुसको तेस्रो साताभित्र मेडिकल कलेजले लिएको बढी शुल्कका विषय टुङ्गो लाग्ने भने पनि केही कार्यान्वयन नभएको संघर्ष समितिका प्रवक्ता नरेश भट्टले बताउनुभयो। भट्टले सरकारले शुल्क फिर्ताको लागि निर्देशन दिए तापनि निजी मेडिकल कलेज सञ्चालकहरूको तर्फबाट अहिलेसम्म ठोस पहल नभएको गुनासो गर्नुभयो। नेपाल प्रहरीको प्राविधिक तर्फको अतिरिक्त महानिरीक्षक एआइजी बढुवा सिफारिस विवादित बनेको छ। दोस्रो वरियतामा रहेका डीआइजी डाक्टर आशा सिंहलाई एआइजीमा बढुवा गर्न सिफारिस गरेपछि पहिलो वरियताका डीआइजी डाक्टर मिनराज पाठकले आज लोकसेवा आयोगमा उजुरी दिनुभएको हो। उजुरीमा पाठकले बढुवा सिफारिस बदर गर्न माग गर्नुभएको छ। गृह सचिव प्रेम कुमार राईको अध्यक्षता र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव सदस्य रहेको बढुवा समितिले गत सोमबार प्राविधिक एआइजी बढुवा सिफारिस गरेको थियो। बढुवा सिफारिस समितिको निर्णय भने मन्त्री परिषद बैठकले अनुमोदन गर्नुपर्छ। प्रहरी अस्पतालकी प्रमुख डाक्टर दुर्गा थापा पुस 3 गतेदेखि अनिवार्य अवकाशमा गएपछि वरिष्ठताको आधारमा पाठकलाई नै निमित्त प्रमुखको जिम्मेवारी दिइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 2 केजी सुनसहित भारतीय 2 नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत महाराष्ट्रका नवीन गोपीचन्द र भरत सुरेश लाल छन्। दुवैबाट काठमाडौँ आएका उनीहरूले मलद्वारमा लुकाएर 2 केजी सुन ल्याएको प्रहरीले जनाएको छ। उनीहरूलाई महानगरीय अपराध महाशाखा र विमानस्थल प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको हो। हिजो र अस्ति पनि विमानस्थलबाट 2.5 केजी सुनसहित भारतीय 3 नागरिक पक्राउ परेका थिए। सरकारले गठन गरेको 33.5 किलो सुन तस्करी प्रकरणको छानबिन टोलीको अनुसन्धानपछि विमानस्थलबाट हुने सुन तस्करी ठप्प भएको दावी गरिएको थियो। तर तस्करी गर्ने समूहले विभिन्न शैली अपनाएर सुन भित्राउने गरेका छन्। तस्करी रोक्न अवलम्ब गर्नुपर्ने विधि बारे सुझावसहित प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको प्रतिवेदन पनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। अब केही समाचार संक्षेपमा। वर्षा र हिमपातका कारण मुलुकभर आज चिसो बढेको छ। हिमाली र उच्च पहाडी भेगमा हिमपात तथा अन्य भेगमा वर्षा भइरहेकाले तापक्रम घटेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय वायुका कारण भइरहेको वर्षा र हिमपातको क्रम भोलिसम्म जारी रहनेछ। न्यूनचापीय वायु प्रणाली पर्सि आइतबारबाट बाहिरिएसँगै मौसममा क्रमशः सुधार आउँदै जाने मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। काठमाडौँको थापाथली स्थित पायोनियर केबलको गोदाममा महानगरीय अपराध महाशाखाको टोलीले आज दिउँसो छापा मारेको छ। परिमाण भन्दा कम लम्बाइ राखेर केबल बिक्री गरेको उजुरीपछि छापामारीको एसएसपी सहकुल बहादुर थापाले बताउनुभयो। अनुसन्धानका लागि प्रहरीले पायोनियर केबलको काठमाडौँका लागि आधिकारिक विक्रेता महेन्द्र सालालाई नियन्त्रणमा लिएको छ। भारतीय नागरिकलाई जन्मसिद्ध नागरिकता दिलाउन साक्षी बस्ने कटहरिया नगरपालिकाका प्रमुख सियाराम कुशवाहालाई रौतहट जिल्ला अदालतले 25,000 जरिवाना गर्ने फैसला सुनाएको छ। न्यायाधीश उमानाथ गौतमको एकल इजलासले कुशवाहासहित 21 जनालाई जरिवानाको फैसला सुनाएको अदालतका उपसचिव गुणराज पराजुलीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी दानबहादुर मल्ल चार्ज बुझाएर सरुवा भएको दरबन्दीका लागि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रवाना हुनुभएको छ। सरुवा भएको 12 दिनसम्म पनि जिल्ला नछाडेपछि मल्लको आलोचना भएको थियो। मल्लको स्थानमा प्रहरी प्रधान कार्यालयले एसपी गंगा पन्तलाई सरुवा गरेको छ। र प्रदेश 5 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले लुम्बिनी प्रादेशिक अस्पतालको सेवाबारे सर्वेक्षण गरेको छ। सर्वेक्षणमा 97% बिरामीले अस्पतालको सेवाबाट सन्तुष्ट नभएको बताएका थिए। बिरामीहरूले अस्पतालमा चिकित्सक र नर्सले गर्ने व्यवहार समेत राम्रो नभएको बताएका थिए। अस्पताल उपचार सेवा, सरसफाई, खानेपानी र फार्मेसी ल्याब सेवामा समेत गम्भीर नभएको देखिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको भावले नयाँ कीर्तिमान छोएको छ। सुनको मूल्य बढेर प्रति तोला 74,500 रुपियाँ कायम भएको छ। यो नेपाली बजारमा अहिलेसम्मकै उच्च हो। अमेरिका र इरान बीच बढ्दो तनावका कारण सुनको भाव पनि बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारमा सुनको भाव अहिलेसम्मकै महँगो भएको महासंघले जनाएको छ। यसअघि गत भदौ 18 गते सुनको भाव 73,500 पुगेको थियो। त्यसपछि स्थिर रहेको सुनको भाव फेरि बढेर गत मंगलबार प्रति तोला 73,500 रुपियाँ नै पुगेको थियो। गत मंगलबारदेखि 3 दिन स्थिर रहेको सुनको भाव आज एकै दिन 1,000 रुपियाँ बढेर तोलाको 74,500 रुपियाँ पुगेको हो। इरान अमेरिका बीचको टकरावले अन्तर्राष्ट्रिय बजारमै सुनको भाव बढेको छ। सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले बढेर 900 रुपियाँ पुगेको छ। चाँदी हिजो प्रति तोला 890 रुपियाँमा कारोबार भएको थियो। अचानकै लाग्न सक्छ घातक रोग हेर, रोग लागे उपचारमा घरखेत जाने डर। यस्ता कुरा बुझेर नै सानीमाले पनि बिमा योजना ल्याएको छ मद्दत गर्छु भनी। सानीमा लाइफ इन्सुरेन्स प्रस्तुत गर्दछ घातक रोग रक्षावरण योजना, जसमा विभिन्न घातक रोग मध्ये कुनै एक रोग लागेको प्रमाणित भए रु 50 लाखसम्मको उपचार खर्च पाइनेछ। बिमा गरौँ सानीमा लाइफमा, बसौँ परिदङ्ग, उपचारमा सहयोग हुन्छ 50 लाखसम्म, उपचारमा सहयोग हुन्छ 50 लाखसम्म। विस्तृत जानकारीको लागि नजिकको शाखा कार्यालय वा प्रधान कार्यालयको फोन नम्बर 01 44 38 88 6 मा सम्पर्क गर्नुहोला। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। गत चैतमा सम्पन्न लगानी सम्मेलनमा सार्वजनिक गरिएका मध्ये 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन सकेर लगानी बोर्डले लगानीकर्ताको संक्षिप्त सूची तयार पारेको छ। सम्मेलनमा सार्वजनिक गरिएका 50 मध्ये 11 खर्ब 88 अर्ब रुपियाँ बराबरका 14 परियोजनाको लगानीकर्ताको सूची बोर्डले तयार पारेको हो। बोर्डले आज पत्रकार सम्मेलन गरी ती मध्ये 756 मेगावाट क्षमताको तमोर जलाशययुक्त जलविद्युत परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि कम्पनी समेत छनौट भइसकेको जनाएको छ। यस्तै 10 अर्ब 54 करोड रुपियाँ अनुमानित लागत भएको भेहिकल म्यानुफ्याक्चरिङ तथा एसेम्बलिङ प्लान्ट परियोजनाका लागि कोरियाको मोट्रेक्स कम्पनीसँग लगानी सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको बोर्डले उल्लेख गरेको छ। साथै करिब 64 अर्ब 61 करोड रुपियाँ लागत रहेको प्रदेश 1 को दमकमा निर्माण हुने चाइना नेपाल फ्रेन्डसिप पार्कका लागि पनि समझदारी भएको छ। विराटनगर, वीरगञ्ज र भैरहवामा निर्माण हुने करिब 13 अर्ब लागतको मल्टी मोडल लजिस्टिक पार्कको विस्तृत सम्भाव्यता अध्ययनका लागि 2वटा कम्पनीसँग साझेदारी भएको बोर्डले जनाएको छ। बोर्डका अनुसार प्रस्ताव आह्वान नगरिएका परियोजनामा प्राप्त प्रस्तावहरू मध्ये 10वटा परियोजना कार्यान्वयनको चरणमा छन्। सम्मेलनकै क्रममा हस्ताक्षर तथा घोषणा भएका 16वटा समझदारी समेत कार्यान्वयन भइरहेको बोर्डले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्ना उच्च सैन्य कमान्डरको हत्याको अमेरिकाले चर्को मूल्य चुकाउनु पर्ने इरानले चेतावनी दिएको छ। इराकमा अमेरिकाले गरेको मिसाइल आक्रमणमा इरानी सेनाको प्रति आतंकवाद दस्ता कद्स प्रमुख जनरल कासिम सोलेमानीको मृत्यु भएपछि तेहरानले यस्तो चेतावनी दिएको हो। इरानी सर्वोच्च नेता अयातुल्लाह खामेनीले सोलेमानी हत्याको कडा बदला लिने बताउनु भएको छ। उहाँले 3 दिने राष्ट्रिय शोकको समेत घोषणा गर्नुभएको छ। राष्ट्रपति हसन रुहानीले जघन्य अपराधका लागि अमेरिकाले कडा प्रतिशोधको सामना गर्नुपर्ने बताउनु भएको छ। इराकी प्रधानमन्त्रीले अमेरिकाले आफ्नो सार्वभौमिकतामाथि प्रहार गरेको आरोप लगाउनु भएको छ। घटनापछि इजरायलले आफ्नो सुरक्षा फौजलाई उच्च सतर्कतामा राखेको छ। बेलायत, फ्रान्स र जर्मनीले पनि वाशिंटन र तेहरान बीचको तनाव थप बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। सोलेमानी र इरान समर्थित केही नेताहरू 2वटा कारमा बगदाद स्थित विमानस्थलबाट निस्कदै गर्दा आक्रमण भएको थियो। आक्रमणमा सोलेमानी सहित 5 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा सोलेमानीको हत्या गरिएको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। सोलेमानीले अमेरिकी कूटनीतिज्ञ तथा कर्मचारीमाथि आक्रमणको तयारी बुनेकाले त्यसलाई रोक्न हत्या गरिएको उसको दाबी छ। 62 वर्षीय सोलेमानी इरानका सर्वोच्च नेता खामेनी पछिका शक्तिशाली व्यक्ति मानिन्थे। अमेरिकाले भने कद्स समूहलाई आतंकवादीको संज्ञा दिँदै संयौं अमेरिकीको हत्याका लागि जिम्मेवार ठहर्याउँदै आएको छ।
सुडानको वेस्ट डार्फुरमा सैन्य विमान दुर्घटना हुँदा 4 बालबालिका सहित 18 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक दलका 7 सदस्य, 3 जना न्यायाधीश र 8 सर्वसाधारणको मृत्यु भएको हो। एल जेनैना स्थित विमानस्थलबाट उडान भरेको 5 मिनटपछि विमान दुर्घटना भएको त्यहाँका सैनिक प्रवक्ता अमेर मोहम्मद अल हसनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय जातीय हिंसा भड्किएको वेस्ट डार्फुरमा सहायता सामग्री लिएर सो विमान उडेको थियो। दुर्घटनाको कारण भने खुलेको छैन। अब खेल प्रसङ्ग। साउथ अफ्रिकाका पूर्व कप्तान हसिम अमलाले नेपालको फ्रेन्चाइज क्रिकेट एभरेस्ट प्रिमियर लिग खेल्ने इच्छा देखाएका छन्। आयोजक इपिएलका प्रबन्ध निर्देशक आमिर अख्तरले नेपालमा क्रिकेट लिग खेल्न अमला सकारात्मक रहेको र फ्रेन्चाइज क्लबहरूले अनुबन्ध गरेमा उनी काठमाडौँ आउन सक्ने उल्लेख गर्नुभयो। अमलालाई अनुबन्ध गर्न केही टिमले चासो देखाएको समेत उहाँले बताउनुभयो। खेलाडी अनुबन्धको समय एक साता तोकिएको इपिएलले सोही समयभित्र अमलाको नेपाल आगमनबारे टुङ्गो लाग्ने जनाएको छ। आयोजकले यसपटकबाट नेपालको घरेलु क्रिकेट लिग खेल्ने खेलाडीलाई टिममा समावेश गर्न नपाउने नयाँ नियम लागू गरेपछि इपिएलमा क्रिकेटमा नाम चलेका हस्तीहरूको आगमन हुने सम्भावना बढेको हो। इपिएलको चौथो संस्करण आगामी चैत 1 गतेदेखि 15 गतेसम्म काठमाडौँमा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले कतार एयरवेज सहित स्मारक ए डिभिजन लिगको भोलि र पर्सिका लागि तय खेलहरू स्थगित गरेको छ। वर्षापछि दशरथ रङ्गशालाको मैदान फुटबल खेल्न योग्य नरहेको भन्दै एन्फाले लिगको 5औं चरण अन्तर्गत भोलिका लागि तय डिफेन्डिङ च्याम्पियन बनाङ मर्स्याङदे र मछिन्द्रा फुटबल क्लब तथा एनआरटी र प्रभु बैङ्क जाउला खेल युथ क्लब बीचको खेल स्थगित गरेको हो। त्यस्तै आइतबार हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब बीच खेल हुने तय थियो। एन्फाको लिग कमिटीको आपतकालीन बैठकले खराब मौसम र मैदानका कारण लिग 2 दिन सार्ने निर्णय गरेको हो। लिगको 5औं चरणका खेलहरू आगामी सोमबारबाट सुरु हुनेछ। 5औं चरणका सबै खेलहरू दशरथ रङ्गशालामा नै हुने एन्फाले जनाएको छ। सुनसरीको इनरवामा जारी दोस्रो मनमोहन मेमोरियल 1 दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत प्रदेश 3 र प्रदेश 5 बीचको आजको खेल वर्षाले प्रभावित भएको छ। प्रदेश 3 ले दिएको 190 रनको लक्ष्य पछ्याएको प्रदेश 5 ले 2 ओभर 1 बलमा 1 विकेट गुमाएर 9 रन जोडेपछि खेल वर्षाले रोकिएको थियो। पहिले ब्याटिङ गरेको प्रदेश 3 पनि 46औं ओभरमा 189 रनमा अल आउट भएको थियो। क्याप्टेन सुभाष खकुरेले 42 रन बनाएको प्रदेश 3 को इनिङ्स ध्वस्त बनाउन विशाल विक्रम केसीले 5 विकेट लिए। नतिजाबिन खेलमा दुवैले 1-1 अङ्क बाँडेका छन्। लिगमा भोलि प्रदेश 1 र प्रदेश 3 बीच खेल हुनेछ। धनकुटामा सम्पन्न शहीद रिदामाहाङ रामालिहाङ प्रथम महिला फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। तल्लो टोली खेलमा आज भएको फाइनल खेलमा सशस्त्र प्रहरीको एपीएफलाई टाई ब्रेकरमा हराउँदै आर्मीले उपाधि उचालेको हो। टाई ब्रेकरमा आर्मीले सशस्त्रलाई 3-1 गोल अन्तरले हराएको हो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट लिएको हो। प्रतियोगिताको विजेता आर्मीले 2 लाख र उपविजेता बनेको एपीएफले 1 लाख रुपैयाँ हात पारेको छ। चितवनमा भएको हात्ती महोत्सव अन्तर्गत सञ्चालन भएको हात्ती पोलोको उपाधि खैरेनी नगरपालिकाले जितेको छ। आज भएको फाइनलमा रत्नगर नगरपालिकाले 1-0 गोल अन्तरले पराजित गर्दै खैरेनीले हात्ती पोलोको उपाधि जितेको हो। आज भएको छावा फुटबलमा चितवन उद्योग संघ विजयी भएको छ। संघले राटालाई 2-1 गोल अन्तरले पराजित गर्यो। यही पुस 10 गतेबाट सुरु भएको हात्ती महोत्सव पनि आजै सम्पन्न भएको छ। क्रिसमस तथा अंग्रेजी नयाँ वर्षको अवसर पारेर क्षेत्रीय होटल संघ चितवन सौराहाले सन् 2004 देखि हरेक वर्ष हात्ती महोत्सव आयोजना गर्दै आएको छ। सन् 2016 देखि हात्ती महोत्सवमा हात्ती पोलो खेलको सुरुवात भएको हो। महोत्सवमा हात्ती पोलो, फुटबल, फास्ट वाकका साथै हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती सुन्दरी प्रतियोगिता र हात्तीको वनभोज लगायत कार्यक्रम गरिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।